होसेको पुस्तक अध्याय 1। होसेका पत्नी र छोराछोरी। यहुदाका राजाहरू उजिया, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इस्राएलका राजा यरोबामका शासनकालमा बेरीको छोरो होसे कहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होसेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा, गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरो जन्माई। तब परमप्रभुले होसेलाई भन्नुभयो, त्यसको नाउँ इजरेल राख, किनभने चाँडै म येहूको घरानालाई इजरेलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इस्राएलको राज्य अन्त गरिदिनेछु। त्यस दिन म इस्राएलको धनु इजरेलको बेसीमा भाँचिदिनेछु। गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होसेलाई भन्नुभयो, त्यसको नाउँ लो-रुहामा राख, किनकि इस्राएलको घरानालाई टिठ्याएर म तिनीहरूलाई फेरि क्षमा गर्ने छैन, तर म यहुदाको घरानालाई टिठ्याउनेछु। धनु, तरवार, लडाई, घोडा र घोडचढीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। जब त्यसले लो-रुहामालाई दूध छोडाई तब फेरि गर्भवती भएर गोमेरले अर्को एकजना छोरा जन्माई। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लो-अम्मी राख, किनकि तिमीहरू मेरा प्रजा होइनौ र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इस्राएलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। तब यहुदा वंशी र इस्राएलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरेलको दिन महान हुनेछ। होसे अध्याय 2। इस्राएलको दण्ड र पुनर्स्थापना। तिमीहरू आफ्ना भाइहरूलाई मेरा मानिसहरू र बहिनीहरूलाई मेरा प्रिय भन। आफ्नी आमालाई हप्काऊ, त्यसलाई हप्काऊ, किनकि त्यो मेरी पत्नी होइन र म त्यसको लोग्ने होइन। त्यसले आफ्नो अनुहारबाट व्यभिचारीको रूप र आफ्नो स्तनहरूका बीचबाट विश्वासघातलाई हटाओस्, नत्र त म त्यसका लुगाहरू उतारेर त्यो जन्मेको दिनमा जस्तै त्यसलाई नाङ्गै पार्नेछु र खडेरी परेको मरुभूमि जस्तै बनाइदिनेछु र तिर्खाले मार्नेछु। त्यसका छोराछोरीहरूमाथि पनि म टिठ्याउने छैन, किनकि तिनीहरू व्यभिचारका सन्तान हुन्। तिनीहरूकी आमाले विश्वासघात गरेकी छ र तिनीहरूलाई अपमानमा गर्भधारण गरेकी छ। त्यसले भनी, मेरा प्रेमीहरूका पछि म लाग्नेछु, जसले मलाई मेरो अन्न पानी, ऊन, सुती कपडा, तेल र दाग मद्दत दिन्छन्। यस कारण काँडे झाङले त्यसको बाटो म रोकिदिनेछु र त्यसलाई पर्खालभित्र थुनिदिनेछु र त्यसले बाटो पाउने छैन। त्यो आफ्ना प्रेमीहरूका पछि कुद्नेछ, तर त्यसले तिनीहरूलाई भेटाउने छैन। त्यसले तिनीहरूलाई खोज्नेछ, तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्नेछे, म मेरा पहिलेकै लोग्ने कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था अहिलेको भन्दा असल थियो। मैले नै त्यसलाई अन्न, नयाँ दागमद्द र तेल दिएको थिएँ र मैले नै त्यसमाथि सुन र चाँदी खन्याएको थिएँ भन्ने कुरा त्यसले मानिलिइन्, जुन तिनीहरूले बाल देवताको निम्ति प्रयोग गरे। यसकारण अन्न पाक्दा मेरो अन्न र नयाँ दागमद्द तयार हुँदा मेरो दागमद्द म लगिहाल्नेछु अनि त्यसको नग्नतालाई ढाक्ने मेरो ऊन र सुती कपडा खोसेर लैजानेछु। अब म त्यसकै प्रेमीहरूका नजरको सामु त्यसको छाडापन उघार्नेछु र कसैले त्यसलाई मेरो हातबाट छुटाउने छैन। म त्यसका सबै उत्सवहरू, त्यसका औँसीका चाडहरू, त्यसका सबै सबात दिनहरू र त्यसका सबै ठहराएका भोजनहरू रोकिदिनेछु। म त्यसका दागका बोट र त्यसका अन्जिरका रुखहरू उजाड पारिदिनेछु। तिनका विषयमा त्यसले भनेकी छ, यी मेरा प्रेमीहरूले दिएका मेरा ज्याला हुन्। म ती बोटहरूलाई एउटा झाडी तुल्याइदिनेछु
र वन जन्तुहरूले ती खाइहाल्नेछन्। बाल देवताहरूका निम्ति धूप हालेकी हुनाले म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो गरगहना पहिरेर आफ्ना प्रेमीका पछि पछि गई र मलाई बिर्सेकी थिई, परमप्रभु घोषणा गर्नुहुन्छ। यसै कारण अब म त्यसलाई फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दाखबारीहरू फिर्ता गर्नेछु र आकोरको बेसीलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवावस्थाका दिनमा जस्तै र मिश्र देशबाट आएको दिनमा झैँ गीत गाउनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। त्यस दिन तैले मलाई मेरा लोग्ने भन्नेछस् र मेरा मालिक भन्ने छैनस्। म बाल देवताहरूका नाउँ त्यसको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिल्यै हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू र आकाशका पंक्षीहरू र जमिनमा घस्रने जन्तुहरूसित करार बाँध्नेछु। म धनु, तरवार र लडाई देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लेट्न सकुन्। म तँलाई सधैँको निम्ति मेरी पत्नी तुल्याउनेछु। म धार्मिकता र न्यायमा ढिँड र प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा मेरी पत्नी तुल्याउनेछु र तैले परमप्रभुलाई चिन्नेछस्। परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। पृथ्वीले अन्न, दागमद्द र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु, जसलाई मैले प्रिय नभएकी भनेकी थिएँ त्यसलाई म दया देखाउनेछु। जसलाई मैले तिमीहरू मेरा प्रजा होइनौ भनेको थिएँ तिनीहरूलाई म मेरा प्रजा भन्नेछु अनि तिनीहरूले भन्नेछन्, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। होशे अध्याय 3। पत्नीसँगको होशेको मिलाप। परमप्रभुले मलाई भन्नुभयो, जा, फेरि गएर तेरी पत्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर, जस्तो गरी परमप्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले बेस्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। किनभने इजरायलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोत र देवता बिना रहनेछन्। त्यसपछि इजरायलीहरू फर्कनेछन्, परमप्रभु आफ्ना परमेश्वरलाई र आफ्ना राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। होशे अध्याय 4। इस्राएलको विरुद्धमा आरोप। इस्राएलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नु बाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नाघेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीर्ण हुन्छन् र वनका जन्तु, आकाशका पंक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेछन्। तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीहरूको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूकी आमालाई म नाश गर्नेछु। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। जति जति पुजारीको सङ्ख्या बढ्दै गयो त्यति त्यति तिनीहरूले मेरा विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे। तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनका दुष्ट्याइ मन पराउँछन्। जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु।
र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु। तिनीहरूले खान त खानेछन् तर अघाउने छैनन्, तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। पुरानो दागमद्द र नयाँ दागमद्दतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समझलाई नष्ट गर्दछन्। तिनीहरूले आफ्ना काठका मूर्तिहरूसित सल्लाह लिन्छन् र तिनीहरूका काठको लौरोले जवाफ दिन्छन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँदछन् र असल छाया दिने फ्लाट लहरे पिपल र तारपिनका रुख मुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिमीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिमीहरूका बुहारीहरूले व्यभिचार गर्छन्। तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँदछन्। समझ बिनाका मानिसहरूको नाश हुने नै छ। ए इस्राएल, तैले व्यभिचार गरे तापनि यहुदा दोषी नहोस्। तिमीहरू गिलगालमा नजाऊ र बेत आवनमा जाऊ, न परमप्रभु जिउँदो भए झैँ भनेर शपथ खाऊ। हठी कोरेली झैँ इस्राएलीहरू ढिठ छन्, तब कसरी परमप्रभुले तिनीहरूलाई चरणमा थुमालाई चराए झैँ चराउनु हुनेछ र? इफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ। तिनीहरूको मध्य शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्। तिनीहरूका शासकहरू अपमानका कामहरू रुचाउँछन्। आदिले तिनीहरूलाई बेरेर लैजानेछ र तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्। होशे अध्याय 5। इस्राएलको विरुद्धमा न्याय। हे पुजारी हो, यो कुरा सुन। हे इस्राएलीहरू हो, ध्यान दिएर सुन। हे राजाको घराना हो, ध्यानसित सुन। यो न्यायको फैसला तिमीहरूको विरुद्धमा छ। तिमीहरू मिस्पामा पासो र तबोरमा फिजाएको जाल भएका छौ। बाघीहरू मारकाटमा निकै फसेका छन्। म तिनीहरू सबैलाई अनुशासनमा ल्याउनेछु। म इफ्राइमको विषयमा सबै कुरा जान्दछु र इस्राएल मबाट लुकेको छैन। हे इफ्राइम, त वेश्यावृत्तितिर लागेको छस्। इस्राएल भ्रष्ट भएको छ। तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्ना परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। इस्राएलका अहङ्कारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इस्राएल र इफ्राइम पनि आफ्ना पापमा ठक्कर खान्छन्। यहुदाले पनि तिनीहरूसँगै ठक्कर खानेछ। जब तिनीहरू आफ्ना भेडा बाख्रा र गाई गोरुका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्, तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। तिनीहरू परमप्रभुप्रति विश्वासघाती भएका छन्। तिनीहरूले बतासे छोराछोरीहरू जन्माएका छन्। अब औँसीका चाडहरूले तिनीहरू र तिनीहरूका खेतहरू समेत तिनीहरूलाई नाश गर्नेछन्। गिबामा तुरही र रामामा बिगुल फुक। बेत आवनमा युद्ध ध्वनि उठाऊ। ए बिन्यामिन, अगुवाई गर। न्यायको दिनमा इफ्राइम उजाड पारिनेछ। जे कुरो निश्चित हुन्छ त्यो इस्राएलका कुलका बीचमा म घोषणा गर्दछु। यहुदाका अगुवाहरू 7 सिमानाका ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भलझैँ खन्याउनेछु। इफ्राइम थिचोमिचोमा परेको छ। न्यायमा त्यो कुल्चीमिल्ची भएको छ। मूर्तिको पछि हिँड्नलाई त्यसले अठोट गरेको छ। यसैले म इफ्राइमको निम्ति राति उड्ने पुतली झैँ र यहुदाका घरानाको निम्ति क्षय तुल्य छु। जब इफ्राइमले आफ्नो रोग देख्यो र यहुदाले आफ्ना घाउ, तब इफ्राइमले असुरका ठुला राजा कहाँ सहायताको लागि मानिस पठायो, तर त्यसले तँलाई निको पार्न सक्दैन। त्यसले तेरा चोटलाई निको पार्न सक्ने छैन, किनकि म इफ्राइमको निम्ति एउटा सिंह झैँ र यहुदाको निम्ति एउटा ठुलो सिंह झैँ हुनेछु। तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु। म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। जबसम्म तिनीहरूले आफ्ना दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरो अनुहार खोज्नेछन्। आफ्नो कष्टमा तिनीहरूले मलाई यत्नपूर्वक खोज्नेछन्।
होशे अध्याय 6। अपश्चातापी इस्रायल। आओ हामी परम प्रभुतिर फर्कौं। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टी लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। आओ हामी परम प्रभुलाई मानौं। हामी परम प्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौं। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। ए इफ्राइम, म तँलाई के गरूँ? ए यहुदा, म तँलाई के गरूँ? तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारैको बिति जाने शीत जस्तै छ। यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु। मैले तिमीहरूलाई मेरा मुखको वचनद्वारा घात गरेको छु। मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्। त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। गिलाल दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाहरूले भरिएको छ। जसरी लुटपिट गरी हिँड्नेहरू मानिसलाई ढुकी बस्छन्, त्यसरी नै पुजारीहरूले गठ्ठा बाँधेका छन्। तिनीहरूले सकेम जाने बाटोमा हत्या गर्दछन्। तिनीहरूले निर्लज अपराध गर्दछन्। इस्राएलको घरानामा मैले एक घिनलाग्दो कुरो देखेको छु। इफ्राइमलाई वेश्यावृत्ति दिइएको छ र इस्राएल दूषित पारिएको छ। ए यहुदा, तेरो निम्ति पनि कटनी तोकिएको छ। होशे अध्याय 7। जब म मेरा प्रजाको सुदिन फर्काउँछु, जब मेरा मानिसहरूलाई पुनर्स्थापना गर्छु, तब इफ्राइमको भ्रष्टाचार र सामरियाको दुष्ट कामहरू प्रकट हुन्छन्। तिनीहरू झुटा व्यवहार गर्दछन्। चोरहरूले घर फोर्छन्, डाकुहरूले बाहिर लुटपिट गर्छन्। तर म तिनीहरूका सबै दुष्ट कामहरूलाई याद राख्दछु भनी तिनीहरू विचार गर्दैनन्। तिनीहरूका आफ्नै पापले तिनीहरूलाई घेरेर राखेका छन्। ती कामहरू सधैँ मेरै सामुन्ने छन्। तिनीहरू आफ्ना दुष्ट कामले राजालाई र आफ्ना झुटले राजकुमारहरूलाई खुसी तुल्याउँछन्। तिनीहरू सबै व्यभिचारी हुन्। तिनीहरू रोटी पकाउनेले गरम पारेका तन्दुर जस्तै छन्, जसको आगो रोटी बनाउनेले मैदा मुछेको समयदेखि नफुलुन्जेल मिलाउनु पर्दैन। हाम्रा राजाका उत्सवको दिनमा राजकुमारहरू दाग मध्यले मातेर चुर हुन्छन् र तिनले ठट्टा गर्नेहरूसित हात मिलाउँछन्। तिनीहरू छलसित तिनको अघि जान्छन्। रातभरि तिनीहरूको रिस दन्किरहन्छ। बिहान त्यो बलिरहेको आगो झैँ हुन्छ। तिनीहरू सबै तन्दुर झैँ तात्तिन्छन्। तिनीहरूले आफ्ना शासकहरूलाई भस्म पार्छन्। तिनीहरूका सबै राजाहरू मारिन्छन् अनि उनीहरूमध्ये कसैले पनि मेरो पुकारा गर्दैन। इफ्राइम जाति जातिहरूसँग मिसिन्छ। इफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तै छ। विदेशीहरूले त्यसको बल नाश पार्छन्, तर त्यसलाई यो थाहा छैन। त्यसका कपालमा फाटफुट फुलेका केश देखिन लागेका छन्, तर त्यसलाई त्यो ख्यालै छैन। इस्राएलको हठले आफ्नै विरुद्धमा गवाही दिन्छ, तर तिनीहरू परम प्रभु आफ्ना परमेश्वरतिर फर्कँदैनन्, न उहाँको खोजी गर्छन्। इफ्राइम बुद्धि नभएको एउटा ढुकुर जस्तै छ, सजिलै छकाउन सकिने र विवेकहीन। अहिले मिश्र देशलाई तिनीहरू पुकारा गर्छन्। अलि पछि असुरमा तिनीहरू जान्छन्। जब तिनीहरू जान्छन्, तब म तिनीहरूमाथि मेरो जाल फिंजाउने छु। म तिनीहरूलाई आकाशका पंक्षीहरू झैँ तल झार्नेछु। जब तिनीहरू बगालमा उडेका देख्नेछु, तब म तिनीहरूलाई पक्रनेछु। धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूको सर्वनाश होस्, किनकि तिनीहरू मेरो विरुद्धमा बागी भएका छन्। तिनीहरूलाई मोल तिरेर छुटाउने मेरो चाहना छ, तर तिनीहरूले मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू हृदयले मेरो पुकारा गर्दैनन्, तर आफ्नो ओछ्यानमा बिलाप गर्दछन्। अन्न र नयाँ दाग मध्यका निम्ति तिनीहरू भेला हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्। मैले तिनीहरूलाई तालिम दिए र बलिया बनाए।
तर तिनीहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। तिनीहरू सर्वोच्चतिर फर्कँदैनन्। तिनीहरू धोका दिने धनु झैँ छन्। तिनीहरूका अगुवाहरू आफ्ना अपमानका वचनले गर्दा तरवारले ढालिनेछन्। यसैको निम्ति मिश्र देशमा तिनीहरूको ठट्टा हुनेछ। होशे अध्याय 8। इस्राएलले आदिबेरीको कटनी गरेका। तुरही फुक, एउटा गडुर परमप्रभुको भवनमाथि उड्दैछ, किनभने मानिसहरूले मेरो करार भङ्ग गरेका छन् र मेरो व्यवस्थाको विरुद्धमा बागी भएका छन्। इस्राएलले मलाई पुकारा गर्छ, हे हाम्रा परमेश्वर, हामी इस्राएलीहरू तपाईलाई मान्दछौँ। तर जे भलो छ त्यो इस्राएलले इन्कार गरेको छ। एउटा बैरीले त्यसलाई खेद्नेछ। तिनीहरूले मेरो स्वीकृति बिना राजाहरू नियुक्त गर्छन्। तिनीहरूले मेरो स्वीकृति बिना भारदारहरू नियुक्त गर्छन्। तिनीहरूले आफ्नै विनाशको निम्ति आफ्ना सुन र चाँदीबाट आफ्ना लागि मूर्ति बनाउँछन्। ए सामरिया, तेरो बाछाको मूर्ति मिल्काइदे। मेरो रिस तिनीहरूका विरुद्धमा दन्किएको छ। तिनीहरू कहिलेसम्म शुद्ध हुनलाई असक्षम रहन्छन्? तिनीहरू इस्राएलका हुन्। यो बाछा कारिगरले बनाएको हो, त्यो त परमेश्वर होइन। सामरियाको त्यो बाछो टुक्रै टुक्रा पारिनेछ। तिनीहरू बतास छर्दछन् र तिनीहरूले भुमरीको कटनी गर्नेछन्। डाँठमा केही बाला लाग्दैन, तिनीहरूको केही फसल रहने छैन। त्यो पसाइहाले तापनि विदेशीहरूले त्यो निलिहाल्नेछन्। इस्राएल निलिहालियो, त्यो जाति जातिहरूका बीचमा निकम्मा वस्तु झैँ भएको छ। वनगधा एक्लै यताउता हिँडिरहे झैँ तिनीहरू असुरमा गए। इफ्राइमले ज्यालामा आफ्ना प्रेमीहरूसँग आफूलाई बेचेको छ। तिनीहरूले आफैलाई जाति जातिमा बेचे पनि म अब तिनीहरूलाई एकसाथ जम्मा गर्नेछु। शक्तिशाली राजाको अत्याचार मुनि तिनीहरू कमजोर भएर जानेछन्। इफ्राइमले पाप बलिका धेरै वेदीहरूको सङ्ख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदीहरू भएका छन्। मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखे, तर तिनीहरूले तिनलाई पराई थोक जस्तै ठाने। मलाई दिइएका बलि तिनीहरू चढाउँछन् अनि मासु तिनीहरू खान्छन्, तर परमप्रभु तिनीहरूसँग खुसी हुनुहुन्न। अब उहाँले तिनीहरूको अधर्म सम्झना गरेर तिनीहरूका पापका निम्ति दण्ड दिनुहुनेछ। तिनीहरू मिश्र देशमा फर्केर जानेछन्। इस्राएलले आफ्ना सृष्टिकर्तालाई बिर्सेर महलहरू बनाएको छ। यहुदाले धेरै सहरमा किल्लाहरू निर्माण गरेको छ, तर म तिनीहरूका सहरहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। होशे अध्याय 9। इस्राएललाई दण्ड। ए इस्राएल, नरमाऊ, अरू जाति जातिहरू झैँ आनन्दले नरमाऊ, किनकि तिमी आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छौ। अन्नको प्रत्येक खलामा वेश्यावृत्तिको ज्याला लिन तिमीलाई मन पर्छ। अन्नका खला र दाखबारीका किलले मानिसहरूलाई खुवाउने छैनन्। नयाँ दाग मध्य तिनीहरूका निम्ति अपुग हुनेछ। तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्। इफ्राइम मिश्र देशमा फर्किजानेछ र असुरमा अशुद्ध खानेकुरा खानेछ। तिनीहरूले परमप्रभुको सामु अर्धको रूपमा दाग मध्य खनाउने छैनन्, न त तिनीहरूका बलिदानले उहाँ प्रसन्न हुनुहुनेछ। यस्ता बलिदानहरू तिनीहरूका लागि मरेकाहरूका निम्ति शोक गर्नेको रोटी झैँ हुनेछ। ती खाने सबै अशुद्ध हुनेछन्। यस्ता भोजन तिनीहरूका आफ्नै लागि हुनेछ, त्यो परमप्रभुको मन्दिरमा आउने छैन। तिमीहरूका नियुक्त चाडहरूका दिन, परमप्रभुका उत्सवका दिनमा तिमीहरू के गर्नेछौ? तिनीहरू सर्वनाशदेखि भागे तापनि मिश्र देशले तिनीहरूलाई बटुल्नेछ र मोपका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। तिनीहरूका चाँदीको धन सम्पत्ति काँडाघारीले पुर्नेछ। तिनीहरूका पालहरू काँडाका झाङहरूले भरिनेछन्। दण्ड दिने दिनहरू नजिकै छन्। प्रतिशोधका दिनहरू आइरहेछन्। इस्राएलले त्यो थाहा पाउन्। तिम्रा धेरै पाप र ठुलो वैरभावको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएको मानिस चाहिँ बौला सरह हुनेछ। अगमवक्ता मेरा परमेश्वरको साथसाथै इफ्राइमको रखवाली गर्ने हो, तापनि त्यसका सबै बाटामा पासोहरू थापिएका छन्
र त्यसका परमेश्वरको भवनमा त्यसप्रति दुश्मनी छ। गिबाका दिनमा झैँ तिनीहरू आफूले आफैलाई साह्रै भ्रष्ट पारेका छन्। परमेश्वरले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ। उहाँले तिनीहरूका पापको दण्ड दिनुहुनेछ। मैले इस्राएललाई पाउनु चाहिँ उजाड स्थानमा दाख पाउनु बराबर थियो। मैले तिमीहरूका पिता पुर्खालाई देख्नु चाहिँ नेबाराका अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरू बालपोरमा गए तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरे र तिनीहरूले रुचाएको मूर्ति झैँ तिनीहरू घिन लाग्दा भए। इफ्राइमको गौरव पंक्षी झैँ उडी जानेछ। तिनीहरूमा न त कुनै जन्म, न कुनै गर्भवास, न गर्भधारण हुनेछ। तिनीहरूले छोराछोरी पाएर हुर्काए तापनि एउटै बालक पनि नरहने गरी म तिनीहरूलाई निसन्तान तुल्याउनेछु। हाय तिनीहरू, जब म तिनीहरूबाट फर्केर जानेछु, मैले इफ्राइमलाई टुडोस जस्तै सुन्दर स्थलमा रोपिएका देखे। तर इफ्राइमले आफ्नो छोराछोरीहरूलाई संहारको निम्ति डोर्याएर ल्याउनेछन्। हे परमप्रभु, तिनीहरूलाई दिनुहोस्। तपाईँ तिनीहरूलाई के दिनुहुन्छ? तिनीहरूको गर्भ तुहोस् र स्तन सुकी जाने होस्। गिलगालमा गरेका तिनीहरूका सारा खराबीको कारण मैले तिनीहरूलाई घृणा गरे। तिनीहरूका पापका कामले गर्दा म तिनीहरूलाई मेरो भवनबाट लगारिदिनेछु। म तिनीहरूलाई अब कहिल्यै प्रेम गर्ने छैन। तिनीहरूका सबै अगुवाहरू बागीहरू हुन्। इफ्राइममाथि प्रहार परेको छ। तिनीहरूको जरो सुक्यो। तिनीहरूमा फल लाग्दैन। तिनीहरूले छोराछोरी जन्माए तापनि तिनीहरूका प्रिय बालकहरू म मार्नेछु। मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँका कुरा पालन गरेका छैनन्। जाति जातिहरूका बीचमा तिनीहरू फिरन्तेहरू हुनेछन्। होशे अध्याय 10। इस्राएल फिन्जिरहेको दागको बोट थियो। त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको सङ्ख्या बढ्दै गए अनुसार त्यसले आफ्ना वेदीहरूको सङ्ख्या बढायो। आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्ना चोखा ढुङ्गाहरू सिँगार्यो। तिनीहरूको हृदय छली छ। अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्नै पर्छ। परमप्रभुले तिनीहरूका वेदीहरू नाश गर्नुहुनेछ। तिनीहरूका चोखा ढुङ्गाहरू नाश गरिदिनुहुन्छ। तब तिनीहरूले भन्नेछन्, हाम्रो राजा छैन, किनभने हामीले परमप्रभुको आदर गरेनौँ। यदि हाम्रा निम्ति राजा भए पनि उनले हाम्रा निम्ति के गर्न सक्थे र? तिनीहरूले धेरै प्रतिज्ञा गर्छन्, झुटा कसम खान्छन् र करारहरू बाँध्छन्। यसै कारण हलो जोतेको भूमिमा विषालु झार उम्रे झैँ न्यायका मुद्दाहरू बढ्छन्। सामरियामा बस्ने मानिसहरू बेथ आवनका बाछाको मूर्तिको लागि डराउँछन्। त्यसका प्रजाले त्यसको निम्ति शोक गर्नेछन् र त्यसका मूर्ति पूजक पुजारीहरू जसले त्यसको गौरवमा रमाहाट गरेथे तिनीहरूले विलाप गर्नेछन्, किनभने त्यो तिनीहरूबाट प्रवासमा लगिएको छ। ठुला राजाको सौगात स्वरूप त्यो असुरमा लगिनेछ। इफ्राइम लाजमा पारिनेछ। इस्राएल चाहिँ आफ्नै काठका मूर्तिदेखि लज्जित हुनेछ। सामरिया र त्यसका राजा चाहिँ पानीमाथि बग्ने काठको टुक्रा झैँ बगिजानेछन्। इस्राएलको पाप अर्थात् दुष्टताका अलगा अलगा ठाउँहरू नष्ट हुनेछन्। तिनका वेदीहरूमा काँडा र सिउँडीहरूले ढाक्नेछन्। तब तिनीहरूले पहाडहरूलाई भन्नेछन्, हामीलाई छोप, अनि डाँडाहरूलाई भन्नेछन्, हामी माथि खस। हे इस्राएल, गिबाको समयदेखि तैले पाप गर्न सुरु गरिस् र अझै त्यसैमा लागिरहेको छस्। दुष्ट काम गर्नेहरूका विरुद्धमा लडाईँले के गिबामा तिनीहरूलाई भेटाएन? जब मेरो इच्छा हुन्छ म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूको दोब्बर अधर्मको निम्ति जाति जातिहरूलाई बाँध्न तिनीहरू भेला हुनेछन्। इफ्राइम चाहिँ दाइँ गर्दा रमाउने सघाइकी कोरेली हो। यसकारण त्यसको सुन्दर काँधमा म जुवा हालिदिनेछु। म इफ्राइमलाई हाँक्नेछु। यहुदाले हलो जोत्नु पर्नेछ र याकुबले डल्लाहरू फोर्नु पर्नेछ। आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। तर तिमीहरूले त अधर्म रोपेका छौ,
तिमीहरूले दुष्टताको कटनी गरेका छौ, तिमीहरूले छलको फल खाएका छौ, तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका र आफ्नै योद्धाहरूमा भर परेका हुनाले तिमीहरूका प्रजाको विरुद्धमा युद्धको गर्जन उठ्नेछ र लडाईँमा सल्मनले बेथ आर्बेललाई नाश गरे झैँ तिमीहरूका सबै गढीहरू नाश गरिनेछन्। जुन समयमा आमाहरू आफ्ना नानीहरू सँगसँगै टुक्रा टुक्रा पारिए, यसरी हे बेथेल हो, तिमीहरूको अत्यन्त दुष्टताले गर्दा त्यो आइपर्नेछ। त्यस दिनको उज्यालो हुँदा इस्राएलका राजालाई बिल्कुलै सर्वनाश गरिनेछ। होशे अध्याय 11। इस्राएलको निम्ति परमप्रभुको प्रेम। जब इस्राएल बालक थियो तब मैले त्यसलाई प्रेम गरे र मैले आफ्नो पुत्रलाई मिस्र देशबाट बोलाए। तर जति जति मैले इस्राएललाई बोलाए त्यति त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए र खोपिएका मूर्तिहरूलाई धूप बाले। इफ्राइमलाई हातमा समातेर हिँड्न सिकाउने त म नै थिएँ, तर मैले तिनीहरूलाई निको पारे भनी तिनीहरूले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी प्रेमको बन्धनले बाँधेर डोर्याए। तिनीहरूका काँधबाट जुवा उतारी दिएर तिनीहरूलाई खुवाउन म झुके। के तिनीहरू मिस्र देशमा फर्केर जाने छैनन् र असुरले तिनीहरूमाथि शासन गर्ने छैनन् र? किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। तिनीहरूका सहरहरूमा तरवार चल्नेछन् र तिनीहरूका ढोकाहरूका बारहरू भत्काइदिनेछन् र तिनीहरूका योजनाको अन्त्य गर्नेछन्। मेरा प्रजाले मबाट फर्किजाने सङ्कल्प गरेका छन्। तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। ए इफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र ए इस्राएल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी अदमालाई झैँ व्यवहार गर्न सक्छु? म तँलाई कसरी सबोइमलाई झैँ बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ। म मेरो प्रचण्ड रिस प्रयोग गर्ने छैन। म इफ्राइमलाई फेरि सर्वनाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन। तिमीहरूका बीचमा परम पवित्र, म क्रोधमा आउने छैन। तिनीहरूले परम प्रभुलाई पछ्याउनेछन्। उहाँ सिंह झैँ गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँका बालकहरू थरथर काम्दै पश्चिमबाट आउनेछन्। तिनीहरू मिस्र देशदेखि चरा झैँ र असुरदेखि ढुकुर झैँ थरथर काम्दै आउनेछन्। म तिनीहरूलाई आफ्नै घरमा बसाल्नेछु, परम प्रभु भन्नुहुन्छ। इफ्राइमले झुट र इस्राएलका घरानाले छलले मलाई घेरेका छन्। यहुदा परमेश्वरको विरुद्धमा, परम पवित्रको विरुद्धमा खडा भएको छ। होशे अध्याय 12। इस्राएलको पाप। इफ्राइमले बतास खान्छ, त्यसले सारा दिन पूर्वीय बतासलाई खेद्छ। त्यसले निरन्तर झुट र हिंसाको सङ्ख्या बढाउँछ। त्यसले असुरसित सन्धि गर्छ र मिस्र देशमा जैतुनको तेल पठाउँछ। यहुदाको विरुद्धमा परमप्रभुको एउटा आरोप छ, अनि याकुबलाई तिनका चाल अनुसार उहाँले दण्ड दिनुहुनेछ र तिनका काम अनुसार उहाँले तिनलाई बदला दिनुहुनेछ। गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे। तिनले स्वर्गदूतसित लडन्त गरे र उनलाई जिते। तिनी रोए र उनीसित निगाहको निम्ति बिन्ती गरे। तिनले बेथेलमा उहाँलाई भेटे र उहाँसँग तिनले बातचित गरे। सर्वशक्तिमान परमप्रभु परमेश्वरसँगै उहाँको नाउँ प्रसिद्ध छ। तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ। प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर। व्यापारीले छलको तराजु प्रयोग गर्छ, छल गर्न त्यो मन पराउँछ। इफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनाढ्य भएको छु। मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्। म तेरा परम प्रभु परमेश्वर हुँ। मैले तँलाई मिस्र देशदेखि ल्याएको छु। तेरा ठहराइएका चाडका दिनमा झैँ म तँलाई फेरि पालहरूमा बस्न लाउनेछु। मैले अगमवक्ताहरूसित कुरा गरे, तिनीहरूलाई धेरै दर्शनहरू दिए र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिए। के गिलाद दुष्ट छ?
त्यसका मानिसहरू बेकामका छन्? के तिनीहरू गिलगालमा साँडेहरूको बलि गर्छन्? तिनीहरूका वेदीहरू हलो जोतेका खेतमा ढुङ्गाका रास जस्तै हुनेछन्। याकुब भागेर आरामको देशमा गए। इस्राएलले एउटी पत्नीको निम्ति चाकरी गरे र त्यसको ज्यालाको निम्ति भेडाहरू चराए। परमप्रभुले इस्राएललाई मिस्र देशबाट निकालेर ल्याउन एकजना अगमवक्ता प्रयोग गर्नुभयो र एकजना अगमवक्ताद्वारा उहाँले तिनको हेरचाह गर्नुभयो। तर इफ्राइमले उहाँलाई असाध्य रिस उठाएको छ। त्यसका परमप्रभुले त्यसले बगाएको रगतको दोष त्यसमाथि रहन दिनुहुनेछ र त्यसका अवहेलनाको निम्ति उहाँले बदला लिनुहुनेछ। होशे अध्याय 13। इस्राएलको विरुद्धमा परमप्रभुको रिस। इफ्राइम बोल्दा मानिसहरू काम्थे, इस्राएलमा त्यो उच्च पारियो, तर बाल देवताको पूजा गरेर त्यो दोषी भयो र त्यसको मृत्यु भयो। अब तिनीहरू झन बढी पाप गर्छन्। तिनीहरूले आफ्ना निम्ति आफ्नो चाँदीले ढालिएको मूर्ति बनाउँछन्, अर्थात् चतुर्याइसित आकृति निकालेका मूर्तिहरू। ती सबै शिल्पकारहरूका कामहरू हुन्। यी मानिसहरूका विषयमा यो भनिएको छ, तिनीहरू मानव बलि चढाउँछन्, बाछाका मूर्तिलाई चुम्बन गर्दछन्। यसै कारण तिनीहरू बिहानको कुहिरो, सबेरै बिलाउने शीत हुरीले खलाबाट उडाइ लैजाने भुस र झ्यालबाट निस्कने धुवा झैँ हुनेछन्। तर म त परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मैले तिमीहरूलाई मिस्र देशबाट निकालेर ल्याएको छु। म बाहेक तिमीहरूले अर्को कुनै ईश्वरलाई, अर्को कुनै उद्धारकलाई स्वीकार गर्ने छैनौ। मरुभूमि अर्थात् चर्को गर्मी भएको देशमा मैले नै तिमीहरूको हेरचाह गरे। जब मैले तिनीहरूलाई खुवाएँ तब तिनीहरू सन्तुष्ट भए। जब तिनीहरू सन्तुष्ट भए तब तिनीहरू घमण्डी भए। त्यसपछि तिनीहरूले मलाई भुलिहाले। यसैले म तिनीहरू कहाँ सिंह जस्तै आउनेछु, चितुवा झैँ तिनीहरूको बाटोमा म ढुकी बस्नेछु। छौराहरू खोसिएको माउ भालु झैँ तिनीहरूलाई आक्रमण गरेर म तिनीहरूलाई च्यातचुत पार्नेछु। सिंह झैँ म तिनीहरूलाई भक्षण गर्नेछु। जङ्गली जन्तुले तिनीहरूलाई फहराउनेछ। हे इस्राएल, म तिमीहरूलाई सर्वनाश गर्नेछु, किनकि तिमीहरू मेरो विरुद्धमा, तिमीहरूका सायकको विरुद्धमा छौ। तिमीहरूको राजा कहाँ छ कि त्यसले तिमीहरूलाई बचाउन सकोस्? तिमीहरूका सबै नगरका शासकहरू कहाँ छन् जसका विषयमा तिमीहरू भन्थ्यौ, हामीलाई एउटा राजा र राजकुमारहरू दिनुहोस्? यसैले मेरो रिसमा मैले तिमीहरूलाई एउटा राजा दिए र मेरो क्रोधमा मैले त्यसलाई उठाइ लगे। इफ्राइमको दोष सञ्चित गरिएको छ, त्यसका पापहरूको लेखा राखिएको छ। स्त्रीको प्रसव वेदना जस्तै त्यसमाथि दुःख आउनेछ, तर त्यो अज्ञान बालक झैँ छ। जन्मने समय त्यो गर्भको मुखमा आउँदैन। म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु। म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? आफ्ना दाजुभाइहरूका बीचमा त्यसको फलिफाप भयो भने पनि म त्यसप्रति दयालु हुने छैन। परमप्रभुबाट एउटा पूर्वीय बतास मरुभूमितिरबाट बहेर आउनेछ। त्यसको मुहान सुक्नेछ र त्यसको इनार सुकिजानेछ। त्यसका सबै बहुमूल्य वस्तुको भण्डार लुटिनेछ। सामरियाका मानिसहरूले आफ्नो दोष भोग्नै पर्छ, किनभने तिनीहरू आफ्ना परमेश्वरको विरुद्धमा बागी भएका छन्। तिनीहरू तरवारले ढल्नेछन्। तिनीहरूका बालकहरू भुइँमा लडाएर मारिनेछन् र तिनीहरूका गर्भवती स्त्रीहरूका पेट चिरिनेछन्। होशे अध्याय 14। आशिष ल्याउनलाई पश्चाताप। ए इस्राएल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुडाहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ।
म इस्राएलको निम्ति शीत झैँ हुनेछु, त्यो लिली फुल झैँ फुल्नेछ। लेबनानको देवदारू झैँ त्यसका जरा गढ्नेछन्, त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बास्ना लेबनानको देवदारू झैँ हुनेछ। मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्, मकै झैँ त्यो लहलह बढ्नेछ र दागको बोट झैँ त्यो फुल्नेछ। र त्यसको ख्याति लेबनानको दाग मध्य जस्तै हुनेछ। हे इफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाफ दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, मबाटै त फलवन्त हुनेछ। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन् र बागीहरू तिनमा ठेस खान्छन्।